पक्का हो? पक्का हो। अनवाई भूत। अनवाई भूत। मेरा नाक मारे मुझ। भाई नाक मारे।
बाँड्ने गरे नि भित्र छोड्यौ बाहिर निकाल्छ मलाई पनि डर लाग्छ दाइ एक दुई तिन मान्छे भूतको टाउको सर बाहिर निकाल दिन्छु यो रेखा भन्दा बाहिर गयो भने तिमीले यो लठीले टाउको फट्ने गरेर भूतको टाउको मान्ने है ल अगाडि आउनुहोस् अगाडि आउनुहोस् के फरक पर्छ यो रेखा भन्दा बाहिर जाँदा हेर्न पाइ हो सधैँ भइरहेको छ अगाडि आउनुहोस् न छाताले छिलिहाल्यो यो दाइले देखेको भूत उहाँहरूले भाग्ने बाटो खोजिराख्नु भएको छ भाग्ने बाटो खोज्नु पर्दैन कि अगाडि आउनुहोस् यसले हान्नु पर्दैन यसले हान्नु पर्दैन लातोले हान्ने होइन नि फेरि म आफै निकाल्छु ओइ भोत आइज बाहिर डराउँदिनु पछार्छु लड्छु आइज माथि तपाईँको भाइले सर्ट खोलेर भागेछ म प्यान्ट खोलेर भाग्छु भन यता यसैको नाम हुन्छ इन्द्रजाल जाने इन्द्रजाल नजाने अप्पै जानु काल यही सम्बन्ध मान्छे एउटा मजा आएर पालो गोबन साफ बनाएर नचल्यो पालो आयो है त एउटा यस्तो एउटा यस्तो कसो साफ हेर्ने यस्तो नि हुन्छ एउटा यस्तो एउटा यस्तो कस्तो हेऱ्यो भने यस्तो हेऱ्यो भन्छ कस्तो हेर्ने एउटा यस्तो हुन्छ एउटा यस्तो हुन्छ सागको नाम थाहा छ के हो सर एउटा दस कति हाल पाँच मुर्गी पनि हाल एक दुई तिन भन्दाखेरि साँप जिउँदो हुन्छ भाले उयो नि लिएर पस्छ नि अलिकति गरौ एक भन्दा चिसो हुन्छ दुई भन्दा फुलिन्छ तिन भन्दा जिउँदो हुन्छ भले त्यहीँनिर राखिदिने है त सरले त्यसलाई एक भड्कियो नि सरले ल हेर्नुहोस् है दुई के भयो त्यहाँबाट डर लागेको हो भित्र होइन सबैले देख्ने गरेर बाहिर बनाइदेऊ डराउँदिन मर्दाको सर समय दिन्छु टाउको समाउ उल्टो सुल्टो तिनचोटि घुमाएर यो माथि राखिदियो साफ सिधो भइहाल्छ ताली बगाउँ त सबैले बानेको हात पनि खुला गरेर सबैले खोलाउनु त मेरो मन्त्र भयो तिन आएको थियो
एक भन्दा सात चिजो हुन्छ, दुई भन्दा फुलिन्छ, तिन भन्दा जिउँदो हुन्छ। भाइले निकाल्न उयो इन्द्रमाथि पसार्ने है त। खुनमान धारमान मान्नु गुरुमान हेरे जे बङ्गाली उत्तरे ओइ ओइ के गरेको भेट्यो भेटेन अनि भोत्रो भयो भेट्छ त नि बाहिर हात राखा भनेको भित्र लगेर हारे मकै भुट्या छ आयो आयो के आयो सर्व आयो कत्रो आयो कत्रो आयो ल हेर्नुस् है साप बनेछ कान्छ अमला कत्रो यो भाइ रोबेको नि यत्रो आयो पक्का हो पक्का हो भन ओइ साप ओइ साप मैले बनाएको त नै भयो नि तलाई म आफै निकाल्छु आइ म निकाल्छु मान्छेले आफूले गर्दै होला अहिले साफसँग कसले परिचय गरेको छ छैन साफसँग परिचय गर्यो भने के हुन्छ थाहा छ जसरी मैले सर्व जुत्तो बनाएँ नि त्यसै गरेर तिमीले पनि सर्व जुत्तो बनाउन सक्छौ तिमीले सिक्ने हो परिचय गर्ने हो ल गऱ्यो एउटा त्यहाँ राख एउटा त्यहाँ राख एउटा त्यहाँ राख भन ओइ सब ओइ सब त भनेको रोम्ने मान्छ भाइ पो हो भन्नु सर्वले स्याद गर्छ स्याउ खाने हो सुन्तला खाने हो केरा खाने हो अङ्गुर खाने हो सर बोले स्याउ सुन्तला अङ्गुर केरा खान्छ भ्याकु त खाने भन्छ त छेपारा खाने भन्छ त मुसा खाने भन्छ त चल्ला खाने भन्छ त ओइ सा भन अन्डा खान्छ सर अन्डा खान्छ तेरो बाबु के खान्छ सर तेरो बाबु के खान्छ म यो सर्वको टाउको समाउँछु भाइले कुछ सामान निकाल्ने है ल अगाडि आऊ दुईटा एक दुई तिन टाउको सामान निकाल्ने हो ल अगाडि हौ दुइटा चेयर राखेर बस टुक्रोको बस भन ओइ सब ओइ सब त भनेको हो भन आइपुग भन ओइ सब ओइ सब आ भन आइपुग आ मारे
डराउदिनु डराउदिनु पछार्छु पछार्छु लड्छु लड्छु ममाथि ममाथि आइजो आइजो ममाथि भन ममाथि आइ भन आइ ओए भाइ के गरेबो चलै यप्पा मार्छ अहिले सर्वसम्म सकेन म सबै दिन्छु भाइ टोको सम्म म पुग्छु मैले काज हुन्छ है त एउटा देखा एउटा देखा एक तो ऐसे नहीं पाम एक आ ओए मेरा बने देखो सांप पटागो समाने बने को नेस्टी में सांप पटागो समाने बने को भुड़की भन्नुहोस् त यही भाइलाई सुटी एक एकजना गरेर सापने घुके देखाउँ कि यो टोकरीमा पुरै हटाएर एकैचोटि सबै देखाइदिउँ पुरै देखाइदिउँ त ल ताली बोस् म टोकरीमा पुरै हटाएर माथि देखाइदिन्छ भाइ तिमी यतापट्टि आएर यो एक्काइस नम्बर कुर्सीमा आएर बस भाइ केटा हो केटी हो यो सर्व छोरा अघि छोरी हो सर्व एक दुई तिन भन्छु पुरै छोरी मान्छे बनाउँछु यहाँ हेर्नुहोस् नि एक भन्दा छोरो कपाल लामो हुन्छ यति लामो केटीको जत्रो भन्दा हुन्छ भन्दै गरी गाइब यो रेखा भन्दा बाहिरको मैले सोधै भरि भाइ केटी मान्छे भन्छ बुझाउ नि भन्नुहोस् त यो भित्रको साप र भूत यो सानो भाइले देखो तपाईँ हामीले देखेको छ त यो खेल गरेर कसले दाइ चोरले गरेर असरी कप हुन्छ टोकरी हटाएपछि हुन्छ भन्नु त यो टोकरीमा यतिको छोडी यो टोकरी हटाइदिउँ सबैले बोलाउनु त यो टोकरी यति छोडीको टोकरी हटाइदिउँ यो टोकरी म हटाइदिन्छु भन्नु त यो टोकरी म हातले पल्टाइदिउँ कि लातले पल्टाइदिउँ आफ्नो बाउको सम्पत्ति भएको हातले भनेर माया लाग्छ अर्को बाउको सम्पत्ति लात्दै भने एक दुई तिन भन्छु यो टोकरी आफै हट्छ आफै हट्छ सबैले ताली बजाइदिन्छ ल तर यो टोकरी हटाउँदा साप र भुजा खाएर हामीलाई ठुम्छ र खान्छ डराउनु पर्दैन यो एउटा सक्कुको रेखा लगाउँछु यो रेखा भन्दा बाहिर जाँदैन है ठुलो रेखा त बाहिर उयो रेखाभित्र हुन्छ यो रेखा भन्दा बाहिर हुँदैन है यो बाहिर गएर तपाईँलाई केही भयो भने जिम्मा म लिदिन्छु डराउनु पर्दैन अगाडिको मान्छेले हेर पाउँछ पछाडिको मान्छेले हेर पाउँदैन ठेल दिन्छ ढकाल दिन्छ यो साबुत बनाएको एकैछिन त गाइब हुन्छ अगाडिको मान्छे बस्नु सक्छ ल अगाडिको मान्छे बस्नु न है एक भने भने यहाँ आउँछ मेरो भाइ एक भने भने यहाँ आउँछ मेरो भाइ कुन भाइ जुन भाइ अघि मैले हात भन्नु मैले आकाश हातमा मरि गरेर मैले आकाश उडाएको साबुत परे बनाउनुको लागि त्यही भाइ आउँछ मान्छेको रूपमा हो होइन उयो कम्मर भन्दा हुन्छ मुनि मान्छेको रूप कम्मर भन्दा माथि हुन्छ त भूतको रूप मसन घाटको हो होइन यो इन्द्रजलबाट बनाएको हुन्छ मेरो भाइको टाउको हे ढुङ्गाको अनुहार हुन्छ दाइ कालो कालो एक बित्ता लामो दारा घाँटीमा सर्वको माला लाएर आउँछ दाइ सबैले प्रेमले ताली बजाइदिनु होला रूप देखेपछि मात्रै प्रमाण देखेपछि मात्रै ताली बजाउनुहोस् है ओइ हेर्नुहोस् यसलाई नै भन्छ त है जाने इन्द्रजल नजाने आफै जानु काल एक दुई तिन भन्छु यो टोकरीमा हातले पनि बोल्दैन लातले पनि बोलाउँदैन यो टोकरी आफै पल्टिन्छ सबैले ताली बजाउनु है गाह्रो हुँदैन ल एक पटेर नमस्कार गुरु गुरु बिट्टा गुरुदान काटेर भित्र नेपाल खुनमा धारबान चल्तिर आलबान तालबान छु मसान लौ मसान तर खेलो घेराबान छगत अगेबान छगत पछिबान छगत आएबान छगत पाएबान छगत पाएबान एक भयो दुई भयो अब तिन भन्यो भने यो टोकरी पुरै हट्छ यो साप र भूत देखा परेर यस्तो ढुङ्गा माटो टिपेर यसमाथि न हानिदिनु ल यसमाथि ढुङ्गा माटो हानिदियो भने के हुन्छ यो साप भूत गायब हुन्छ है यतिमाथि हाजोडिन्छु यतिमाथि हाजोड पुग्यो भने यतिमाथि हाजोडिन्छु
ये मासी ढूंगा मासी ढूंगा बैठो ना आने वाला है एक भाइयों दो ही भाइयों माँ बंदूक तीन ये टोकरे में पूरे पॉल दिन सो ये तापोटी पूरे पॉल दिन सो सब ये ताली बजे दिन वाला क्या रोते ना यो सांप बुद्धि और रखा बंदा बैर रहता ना ये रखा बंदा बैर को बंदा पाला के भाई सब ने दिन में मॉल दिन सो एक भाइयों दो ही भाइयों माँ बंदूक तीन सब ये ताली बजे दिन वाला तर मेरे गुले मना किए बने को था आइले ना मेरे गुले मना किए बने को था भाई चला दास एक और खेल गरु तर यो टोकोरी हटा रियो सांप बुद्धि होने वाला मैं दुई टकरा समझा रहा जनार मत नहीं यो टोकोरी हटा देखो नंबर एक अहिले सम्म तपाईले मेरो खेल्नु भयो हाँसी मजा खाटर रमाइलो दोस्रो हाम्रोको चलाखी देखाएँ मैले दिमाग भित्र लुकेको बदमासी मैले तपाईँलाई देखाएर मैले हँसाएँ अब देखाउनु गइरहेको छु भाइ तर खेल के पो भन्नु होला यो इन्द्रजालको भन्दा यो इन्द्रजाल भनेको के होला यो इन्द्र भनेको चाहिँ भगवान् जाल भनेको दुश्मन र शत्रु चाहिँ यो पढ्नु चाहिँ साधारण गर्नुहोस् म अनन्त दाईको मुखार जस्तो तपाईँहरू बोल्नुहोस् तर एउटा मात्र अक्षर मिस्टेक गर्नुभयो तपाईँ यहाँको राजा भए पनि तपाईँ यहाँको दादा भए पनि यहाँको राजा भए वकिल हाकिम भए पनि तपाईँ कति नै सोह्रै क्लास पढे पनि त्यो मान्छे लगाएको पोइन्ट टाउकोमा लगाएर दिउँसोको 12 बजे रातको 12 बजे यही मसान घाट यही डाँडा कुदाउँछ यसलाई नै भन्छ त जाने इन्द्रजाल नजाने आफ्नै जनको काल चाहिँ है यही सम्बन्धी पालो आयो यो एउटा मसानको खेल है यो मसानको हड्डी चापाइदिएको भन्नु होला होइन यो मान्छे मरेको यो करमको हड्डी हो है यसैको सकी तागतले बनाउँछु यो मेरो भाइको टाउको हेड ढुङ्गाको अनुहुन्छ कालो कालो एक दुईजना दाराका दादा घाँटी मसालाको माला लाएर आउँछ सबैले ताली बजाइदिनु होला तिन भनेपछि है यतिमाथि हाजो जोडिदिन्छु यो साप र भूत देखा परेपछि डराएर बाहिरभित्र नगरिदिनु होला अगाडिको मान्छे सबैजना बसिदिनु है बसिदिनु है पछाडि नअडिकन बसिदिनु है पछाडि नअडिकन बसिदिनुहोस् डराउनु पर्दैन यो रेखा भन्दा बाहिर गयो भने जिम्मा मरिन्छु धेरै साप र भूत पछाडिबाट आ दौडेर आएर हेर्न थाल्यो भने नि फेरि त्यो मान्छेलाई म बाँकी राख्दिनँ नि फेरि अडिक हराफडा बसेर हेर्नुहोस् पछाडि दौडेर आएर मेरो खेलमा दायाँ बायाँ भएको छ भने जिन्दगीभर त्यो मान्छेलाई म फेरि छोडिनँ मेरो यतिखेर याद गराउनु फेरि यत्रो घन्टा कराएँ यो साप र भूत बनाएँ अब देखाउँछु त देखाउन सकेन उयो बोलेको जिब्रो काटेर भुइँमा पुर्नुहोस् रोएर होइन म हाँसेर गइदिन्छु तर घमाउनु नगरिदिनुहोस् ल तिन मान्छु सबैले जोडे तपाईँको ल यतिमाथि हातले पुग्दैन भने यो सिर झुकाइदिन्छु 2 मिनट मन्त्र पढेको बेलामा बसेको मान्छे बस्नु होला उठेको मान्छे उठ्नु होला एकैछिन बाहिरभित्र चाहिँ नगर्नुहोस् ल बाहिरभित्र गर्दियो भने यो साबुत गायब हुन्छ फेरि यहाँ साबुत बोलाएर नचलाउनु है मलाई टाइम लाग्छ नि धेरै टाइम लाग्छ है तिन भन्छु सबैले ताली पाइन्छ ल एक दुई तिन यत्रो मान्छे मेरो कुरा बुझ्नु भयो त आफ्नो अगाडि घर बस्नु भयो मेरो कुरा दुईजना मान्छे कुरा बुझेन दाइ एकजना मान्छे यो लाइनबाट एकजना मान्छे दाइ यो लाइनबाट ठाउँको माटो छोडेर गएर जाना कारण के भयो मैले हानेको साबुत माथि मन्त्र उल्टो छ पल्टेर साबुत गायब भएछ मैले हानेको मन्त्र भाइको छातीमा लागेको छ मुटु फुट्छ रगत थालेछ त हाँसी मजा खेल्नु रमाइलो गर्छ लाग्छ तपाईँलाई जुन मान्छेलाई मैले हातबाट जो जस्तो ठाउँको मान्छे गयो मेरो भाइ रगत छत्कर्ता मान्छे राम्रो गरेर नराम्रो गर्नु
नराम्रो गर्दा नराम्रो म चिन्दिनँ चिन्छ कसले यो इन्द्रजाल र यो हड्डीले चिन्छ तैँले ठाउँमा छोडे गए पनि एक कस किन पर नजाओस् त्यो मान्छेले नाचेर आएर यो इन्द्रजालमा चाहिँ आएर लड्यो ए मान्छे ठाउँमा छोडेको आएर छैन तान्छ त्यो मान्छे को रहेछ तपाईँको आफ्नो आफन्त को तपाईँको आफ्नो आफन्त किन नहोस् त्यो मान्छेलाई यो तन्नामाथि ल्याएर लडाइदिन्छु हेर्न चाहनुहुन्छ अब आफू आफू हेर्नुहोस् है एकैछिन यता नहुनु फेरि ए कस किन पर नजाओस् प्रेम अस्तन बर्थडे मसँग लिएर आइजु चाहिन्छ बलि पूजा भने म दिन्छु हो बलि पूजा घर गरे मान्छे त्यो मान्छेले गर्छ चाहिँ त्यो मान्छे तानेर ल्याएर रिङ्गर चक्कर ल्याएर लडाइदिएर म कुरा रोगो छदाएर एक रम परि एक प्रेम अस्तन रम झक्क डारे पिच्चाको ठाउँमा रम्ने एक दुई तिन एक प्रेम अस्तन ताली बजाउँछ जोडे छोडे गरेर भन्नुहोस् त अर्को मान्छे बाँकी छ मेरो खेलमा घमण्ड गरे मान्छे त्यो मान्छेलाई पनि यो त्यो मान्छेलाई पनि तानेर उयो रेखामा यो त यो सर्ट पात्र लिएर आइदिन्छु हेर तान त्यो मान्छेलाई पनि खाली बजाउनुहोस् त एकचोटि भन्नुहोस् त भयो त भयो त्यो मान्छेले गर्नु भन्दा अगाडि भन्नुहोस् त यो भाइहरूलाई गाह्रो भएछ गाह्रो भने सबैले बोलाउनु त यो भाइहरूले सन्तान जति गरेको त्यो मान्छेले रङ लागि दिन पर्यो भने मैले इन्द्रमा चाहिँ रङ बोली के को हाँगे हाँसको कुरा खसी बोका पऱ्यो मेरो भिडा छ त होइन म चाहिँ एउटा मेरो भाइ छ मेरो दिन्छु त्यो मेरो भाइ पनि दिन्छ हेर सक्नुहुन्छ भने हेरौँ हेर सक्नुहुन्न तर यो एउटा कमजोरी व्यक्ति हुनुहुन्छ आँखा चिम्मा गएर भुइँमा बसिदिनुहोस् दायाँ बायाँ बाहिर भित्र नगरिदिनुहोस् दायाँ बायाँ बाहिर भित्र गरिदिनु भयो आफू यहाँबाट छोएर त तल ग्रुप गएर यसरी नै लड्यो भने दाजुवाला भाइले भेट सरेपछि मान्छे लड्नु कम्ती नगर्नु थियो म बाजे मैले भन्दै बुझ्छु नि नगर चाहिन्छ लगाएर दिन्छु मेरो भाइ उठिहाल्छ सन्तान जति हुन्छ तर यो छुमेर कमजोरी व्यक्ति हुन्छ आँखा चिम गरेर भुइँमा जानुहोस् धेरै टाढो नजानुहोस् है हेलो हेलो के अरे भित्र जिया भित्र हात हालेको रोग चढाउनुको लागि मेरो हातमा जिया आउँछ जाने मान्छे कलरमा सबै राखिदिन्छु मेरो ठाउँमा घमण्ड आउनुहोस् मेरो भाइहरू नि मरेको मृत्युको मुखमा छुन् फेरि जानुहोस् सन् रगत चाहिन्छ भने म दिन्छु मेरो भाइलाई गाह्रो नगर जसले घमण्ड गर्छ त्यो मान्छेलाई चिन्तेर आँखा चारटा मेरो दुइटा तिमीहरू कन्ती गर्छ अपरेसन गर नटोडा मसन मेरो भाइ सन्च आरामदा दिभ मेरो भाइको काट काटेर पुगेर समाजको अगाडि मेरो गर्दन काटेर भुइँमा राखिदिन्छु गाह्रो नगर जसले घमण्ड गर्छ त्यो मान्छेको पैतामा टिपेर तल तल चढाइ चढाइदिन्छु त्यो मान्छे घर परेमा गाई बस्तु हाँस भेडा पुरा परेवा छैन भने त मान्छेको ज्यानको शरीरको रगत चुस मेरो भाइको चुस्ने छैन है मेरो भाइलाई गाह्रो नगर्छ खेल गर्छु पक्काको ओरिजिनलको हिसाबमा मेरो खेला जसले झुटो सम्झिन्छ त्यो मान्छेको घर परिवार झुटो परिवार देखाइदिए त्यसै घर परिवारको मान मान्छेको रोग चुस्ने भए त्यो मान्छेको चुस् मेरो भाइलाई नचुस् है भयो अब मेरो भाइ उठ्छ तपाईँलाई नमस्कार गर्छ तपाईँहरू काडानु भएको केहान भएको केलानु भएको सबै कुराहरू मेरो भाइले भन्छ जादुवालाले भाइले भित्र हानु टाउको मलाई हानेको छ कि छातीमा हानेको छ कि भुइँमा हानेको छ कसरी देख्नु भएको छ भन्नुहोस् त यो खेल गरेर कसले चाहिँ कसले गर थाहै जसले गर असल कहाँ भन्छ यो टोकरी हटाएर यो भाइलाई उठाएपछि हुन्छ भनौँ त यो टोकरी हटाएर यो भाइ मेरो भाइलाई म उठाइदिउँ अनि सबैलाई बोलाउँछ यो भाइलाई म उठाइदिउँ यो भाइलाई म उठाउँछु लैजान्छु कहाँ त मेरो घरमा मेरो डेरामा म बस्ने संसारमा भरे बेला घर गएपछि मैले के भन्छ गुरुमा मलाई भोक लाग्यो भन्छ कि भन्दैन भन्नुहोस् त गुरु मलाई भोक लाग्यो भन्दाखेरि मेरो भाइलाई यस्तो ढुङ्गा माटो दिँदाखेरि मेरो भाइले खान्छ त हेलो यसरी सामान राखेको मजा नगरोस् न भेट्दै
मेरा मरे का मुख मासो तेरे मरना मरुस भाई मंगोले को तार वाले ना हो तो एक दोस्त मान चुके मोटा वन चले ड्रीम मान चुके एक सिंपल तो मरे को सुपर आर लायर इतने बजे सुपर आर बस तो बोल ड्रीम इतने बजे बस मरे को चले तेरे राउंड लो लोकल आया लायर स्टेटर बोले बोले ठाकुर मासूर छोटा बड़े कमल करो बोले तेरे जान मंचर कमल करते हैं ऐसे समय राखी दिन नौ बॉर्डर्स बिल झगड़ा बड़े बड़े सोनी मौसम गोरस मेरे मौसम सोनी गोरस नौ रुस बिल लाइफ अपनी राम लो कुरा कुरा रा समाधर कुरा रे कोई बड़ी मानसिल कुरा बुझ देना घमंड करो सोनी मौसम गोरस मेरे मौसम सोनी घमंड करो भाइले म उठाइ दिन्छु लोइन्स का मेरो भाडा मेरो म बस्छु संसारमा ए भाइले मलाई भर भइसक्यो भन्छ गुरुबा मलाई भोक लाग्यो भन्छ भन्न भन्नु सबैले गुरुबा मलाई भोक लाग्यो भन्दा मेरो मेरो भाइलाई यस्तो ढुङ्गा माटी देखाए मेरो भाइले खान्छ त खाँदैन यसको पनि अनुहार पानी पनि पाइप गर्छ यो पाइप नभएको भए तपाईँ हाम्रो हुँदैन यो ठाउँ भेट यही पाइपको लागि एक डेढ घन्टा कराए तिन घन्टा कराएर छाती बराबर सुक्ने गर्दा मैले मैले हँसाए हँसाए हँसाएन भन्नुहोस् त तिन घन्टा कराए छाती बराबर सुक्ने गर्दा मैले मैले हँसाए कराए देखाएछ त बुझाएँ अब यो भाइहरू उठाउनुभन्दा अगाडि यो मेरो भेटसँग केही आश राख्छु केही माग्छु चन्दा स्वरूप मसन पूजा छ भने दिनु होला छैन भने त पनि पर्दैन दिनु पर्दैन नेपाल भाइ कला कला फ्रीमा हेर्नुहोस् तर एकैछिन यता नहोस् यताउता गरेको देख्यो भने यही रोगको घाट समस्या दिन्छु त्यो नमरोस् ल यत्रो मगलमा जाग लगोस् मेरो भाइ पनि मरेको छ नि फेरि है सबैजना सँगै मात्र दुईजना मलाई आश राख्छु मसन पूजाको लागि को दुईजना सँग एउटा खान्छ मठ एउटा नारी को नारी कुन मठ जुन मजाले जुङ्गा उयो नेपाली भाइको यो हड्डी मसलाको खेलिरहेको छ इन्द्रदलको खेलिरहेको छ त्यो म त माथि आशा राख्छु एउटा आशा राख्छु नारीसँग कोरा रे जुन नारी र आफ्नो श्रीमानको सिउँदो र छोराको लाज जानेको छ त्यो नारीसँग आशा राख्छु के आशा राख्छ भाइ तिन घन्टा हँसेस खुसी मास कुराइस अब तैँले मागिस सुन चाँदी हिरामती धन दौलत किस्मत खोसेर दिनभरि यो कामै माफ गर्दा मलाई चाहिँ छ भने दिनु होला छैन भने दिनु पर्दैन मलाई माग्नुको लस तपाईँ दिनको लागि सरम कसले भन्छ ओ भाइ मेरो पनि घर परेको यस्तो सानो बच्चाहरू भाइ बहिनीहरू छ दाजुभाइहरू छ यो भाइलाई उठा सोच आराम जातिभर म दिन्छु तँलाई इन्द्रदर सम्बन्धी मसँग पूजा भन्ने व्यक्तिसँग मात्र आश राख्छु एकजनासँग पचास रुपियाँ दाम पचास रुपियाँ भन्छु तपाईँले यसरी हात नगर्नु होला तिन भन्छु एकसँग लगाउँछु दोस्रो जग्गा लगाउँदिनु छ भनिदिनु होला छैन भनिदिनु पर्दैन पैसाको नाम सुनेर नभाग्नु होला है छैन भनिदिनु पर्दैन मेरोलाई सय पाँच सय हजारको नम्बर नोट छ त खान्छ त पचास रुपियाँ दाम अरू मरिनु गर्छ है छैन भनिदिनु पर्दैन नभाग्नुहोस् ल ए यसरी हात गर्नु साब्रा भनेको अगाडि पछाडि सानो ठुलो अमिर गरे चाहे किन मेरो खेलमा मेरो बाउले बसेर मेरो खेलेर हाँसेको मेरो बाउलाई पनि भनेको यसरी हात लाउनुहोस् त यसरी हात लाउनुहोस् त ट्रेन हाई बाबा यहाँ छ भने दिनु होला छैन भने दिनु पर्दैन है सबैभन्दा अगाडि उहाँ दाइले दिनुभएको त खुसीले हो खुसीले खुसीले थाहा छ दाइ जसको बाबामा दानी हुन्छ नि उहाँको छोरा चाहिँ अवश्य दानी हुन्छ दाई जसको बाबामाले कालो पकाएर भट्टु चाडेर मर्या हुन्छ नि त कालो भाँडा त्यो भाँडा चाडेर मरेको मरेको बाबुआमाले छोराछोरीले त दान गरेर जानु हुँदैन यो दान गरेर पैसा पर्दैन लिएर भाग्ने बाटो हुँदैन थुक थुकिदिने दाइ दानी काँदा कहिले पनि रोक्दैन समुद्रबाट त एक एउटा थोपा पानी निकालेर त समुद्र कहिले पनि सुकै जाँदैन दाइ पानी बन्दा दानी गरेको थियो प्रेमले खेल म देखाउँदै आन्द्रा भुँडी मुटु कलेज निकाल तपाईँको हातमा राखिदिन्छ दाइ खेल हेर्न चाहनुहुन्छ आन्द्रा भुँडी मुटु कलेज निकाल तपाईँको हातमा राखिदिन्छ खेलेर हेर्न चाहनुहुन्छ घमाउन नगरिदिनु दाइ सानो नमुना मात्रै खेल देखाएको दाइ इन्द्रको जाला रकर रकर मात्रै चलाएको आन्द्रा भुँडी मुटु कलेज निकालेर देखा भन्नुहुन्छ है तपाईँको हातमा राखिदिन्छु एकैछिन यता चाहिँ नगर नगरिदिनु होला घमाउन नगरिदिनु कोइताला माटी पनि यसमाथि हानिदियो भने जिन्दगी तलपट नलपट विकल्प रहँदैन दाइ छ भनिदिनु होला छैन भनिदिनु पर्दैन दाइ म रन्डी होइन तपाईँको समाज ले म भनिदिनु दाइ तपाईँको तपाईँ जस्तो हेर्नुहोस् हामी जस्तो केटाहरू हेलो एकछिन यता त नगरोस् न मेरोमा जसरी तडपेको त्यसै गरेर तपाईँको बालबच्चा तडपेको भने पछि मलाई गाली नगर्छु फेरि छ भनिदिनु छैन दिनु पर्दैन मैले भनिहाल्छु नि एकैछिनको लागि मेरो भाइको लागि दुई मिनट शान्तले बस्नु छ भनिदिनु छैन दिनु पर्दैन दुई मिनटको लागि मेरो आफ्नो भाइको लागि सुख शान्तले त बस्नुहोस् छैन भने दिनु पर्दैन है छैन भने पर्दैन एकछिन हात राख्नु ल छैन भने पर्दैन हजुर पाँच दिन नमन पर्छ म फिर्ता गरिदिनु ल छ भने दिनु छैन भने दिनु पर्दैन ल छैन भने हो लिएर पछाडि
छैन दिनु पर्दैन ल म नेपाली भाइ हो म कुनै रन्डी है तपाईँको तपाईँले भन्नु मेरो खेल हेर्नु मैले रमाइलो लागेर दिनु होला लागेर दिनु पर्दैन छ र दिन म लागेन भने त म नदिनुहोस् त एकैछिन यता उच्च नगर्नु ल है म मेरो नराम्रो बच्चा चाहिँ नसुन्नुहोस् तपाईँले अगाडि बढाउने छ तपाईँले भनेको चाहिँ हाम्रो अगाडि बढाउने छ खुसीले हो खेल हेरेर कति पछाडि हुन्छ त धानको नाम सुनेको त हात अगाडि अगाडिको मान्छे मेरो सबैले अनुहार मेरो हेरेर मेरो अनुहार हेरेर हेरिरहेको हुन्छ भाइको मुटु काटेर तपाईँको हातमा राखेर राखेर तपाईँ यहाँ लडाइदिन्छ नि त्यति तपाईँ जात दिनुहुन्छ हात अनु नदिएको मान्छे सबैले भनेको रमाइलो खेल म देखाउन बाँकी नै छ यसो हात लगाउनु ठुलो अगाडि पछाडि खेलेरको मजा आयो नि तपाईँहरूलाई अगाडि पछाडि खेलेरको मजा आएन अगाडि पछाडि खेलेरको मजा आएन अगाडि पछाडि खेलेरको मजा आएन अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि भयो तपाईँहरूलाई हो बारम्बार म सम्झाउनु सक्दिनँ बारम्बार म सम्झाउनु छैन भने म दिनु पर्दैन यो रगतले हातले समाएर तपाईँको कठोर समाएर यहाँ बस भनेर मैले मन्ड गरेको मलाई मन नपराउनु तपाईँलाई पनि त भन मलाई बाँचे नबनाउनु एक्काइस रुपियाँ बसोस् पैसा छैन भनिदिनु पाउँदैन हेलो त्यसको बाल बच्छ त्यसलाई पनि निन्दा कि भगवान् चढाइदिएर त्यसमा बाल बच्चालाई पनि जिन्दगी भगवान् जसरी मेरो भाइ तडपाइएको छ त्यसै गरेर तडपाइदिन्छ भयो जुन दाजुभाइले मलाई 50 रुपियाँ दिनुभयो अब मलाई दोहोऱ्याएर नदिनुहोस् जुन दाजुभाइले मलाई 50 रुपियाँ दाम दिनुभएको छैन त्यो मान्छे मलाई ध्यान दिएर सुन्नुहोस् एक भनौँ नदिएको मान्छेले आफ्नो खल्ती पकड चेक गर्नुहोला दुई भनौँ भने यसरी हातमा निकाल्नु होला तिन भनौँ भने एक चक्कर लगाउँछु चार भनौँ भने भाइको मुटु फुट्छ उठ्छ रगत लाग्छ निन्द्रा टिका जो मान्छे दिन भनेर घमण्ड गरिरहेको छ त्यो मान्छे निन्द्रा टिका लाग्यो त्यो मान्छे मेरो भिडमा त्यो मेरो भिडभन्दा बाहिर लड्यो भने हजुर गर्नुहोस् त्यो मान्छे म खाँदिनँ मेरो घमण्ड अब म गर्छु हेर्नुहोस् त घमण्ड गरेमा जो हुनुहुन्छ मेरो खेलमा आँखी बाँकी नदिएको मान्छेहरू हुनुहुन्छ एक भन्ने बित्तिकै खल्ती पकड चेक गर्नुहोस् है दुई भन्ने बित्तिकै यसरी हातमा निकाल्नुहोस् तिन भन्ने बित्तिकै उयो पाँच करोडलाई पनि एक हातको लामो तरबार बनाउँछ हेर्नु तर हुन्छ तरबार बनाएको मान्छे अहिले बजाउनुहोस् त जोडजोडले नदिएको मान्छे हुनुहुन्छ मेरो खेलमा आखि बाँकी 1500 नम्बर नोट छ यसरी एक हात निकाल्नुहोस् दुई भने यसरी निकाल्नुहोस् दुई सबैलाई भनेको तिन भने एक सौ लगाउँछु चार भने मुटु फुट्यो उड्यो हो दिन्न भने मान्छे मेरो खेलमा लड्यो बाहिर गएर लड्यो बाहिर गएर लडेको मान्छेलाई म जिम्मेवारी छैन त उठेस् नउठोस् तर यहाँ लडेको मान्छेलाई म विश्व बनाउँछु बाहिर लडेको मान्छेलाई म विश्व बनाउँदिनँ ए को मेरो खेलमा मान्छे आँखी बाँकी हुन्छ यसरी हातमा गर्नुहोस् त ल यसरी हातमा गर्नुहोस् त यसरी हातमा गर्नुहोस् त नदिएको मान्छेलाई भनेको यसरी हातमा गर्नुहोस् त यसरी हातमा गर्नुहोस् त परि ठाउँमा गएर जाने यसरी हातमा गर्नुहोस् त को मान्छे बाँकी हुन्छ यसरी हातमा गर्नुहोस् त दिन्न भन्ने मान्छे यहाँ आएर लड्यो हजार गर्नुहोस् त मान्छे म खाँदिन अरे अरे यसरी हातमा गर्नुहोस् त अर्को मान्छे पनि लिएर आइज ल्याइज भनेको अर्को मान्छेहरू चार चारो चाहनुहुन्छ अर्को मान्छे ल्याउनु भन्दा अगाडि यसरी हातमा छोड अर्को मान्छे ल्याउनु हुन्छ यसरी हातमा नदिएको मान्छे अगाडि यसरी हातमा यसरी हातमा गएर नदिएको मान्छे एक चक्कर लगाउँछु एकजना दुईजना नदिएको मान्छे भनेको दिएको मान्छे म दिनु पर्दैन नदिएको मान्छे भनेको यसरी हातमा आउनुहोस् अर्को मान्छे ल्याउनु भन्दा अगाडि यसरी हातमा आउनुहोस् त दुईजना अरू अर्को मान्छे ल्याउनु भन्दा अगाडि यसरी हातमा आउनुहोस् त ल अरे हातमा गरौँ ए मान्छे ल्याइदियो भनेको ठाउँमै लडाइदियो भनेको हेर त हुन्छ ठाउँमै लडी लडेको ठाउँमै रमाइदियो त म स्थान उहाँले एक दुई तिन आउँदै यसरी हातमा गर्नुहोस् को मान्छे बाँकी हुन्छ यसरी हात गर अर्को मान्छे लडा भनेको एक मान्छे यसरी हात गर्नु को मान्छे बाँकी हुन्छ यसरी हात गर्नु यसरी हातमा गर्नु यत्रो बेर खेलेर हाँसो घमण्ड गरे
यसले हात बनाउँछ 150 नम्बरहरु सबै खान्छु म परसुरा आउँछु ए घमण्ड अझै अर्को पनि मान्छे ल्याइछ भनेको अहिले आफ्नो मान्छे आएर लड भने फेरि कारण नगर्नुहोस् फेरि म मान्छे हुनुहुन्छ यसरी हात नगर्नुहोस् सिधै डाइरेक्ट भनेको छु नि फेरि मसाक मसाक गर्नुहोस् दिएको मान्छेले मलाई दिएको दोहोऱ्याइदिनु पर्छ है नदिएको मान्छ भनेको अझै पनि मान्छे मेरो फोन पाएर पाकी पाकी हुनुहुन्छ र को मान्छे बाँकी हुनुहुन्छ यसरी हात नगर्नुहोस् यसरी हात नगर्नु त नदिएको मान्छे भनेको दायो तिमी अन्डा कराएको थिए छातीमा रगत सुक्ने गर्दा मैले हँसाएको थिएँ हँसाए बाबालाई कर देखाए बाबा तपाईँसँग मागिनँ भने यसरी लडाइँमा लडाउँलाई मलाई बाध्य म नबनाउनुहोस् छ भने सबैलाई भनेको छैन भने मेरो छोरी सबले कसैले सँग नगर्नुहोस् है दिनु पर्दैन मलाई भयो पुग्यो तपाईँलाई भयो पुग्यो भने मलाई पनि भयो पुग्यो ताली बजाउनुहोस् न भाइलाई म उठाइदिन्छु कतिले त मलाई के भन्नु थाहा छ जादुवाला भाइले 50 रुपियाँ टिकट काटेको छ अरे भन्छ तपाईँहरूसँग मैले टिकट काटेको हो त होइन सबैले बोल्नुहोस् त मलाई 5-10 रुपियाँ मलाई लागेको थियो 5-10 रुपियाँ जादुवाला भाइ दिएको लिएर किन नलिएको थाहा छ है सबै खेल हेरेको राम्रो तर आँखा हेरेको पाप टाउको बोकेर गयो भरे बेलुका यस्तै मान्छे काटेको रगत भल भएको तपाईँको सपना माग्दै नराम्रो हुँदैन यस्तो फोहोर सपनाबाट तपाईँलाई टाढो निपिता छ 5-10-15-20 रुपियाँ दिनु मन लागेको छ दिएको नदिएको सबै दाजुभाइहरूले एक भन्छु खल्ती पकेर चाहिँ गर्नु होला दुई भन्छु यसरी हातमा निकाल्नु होला तिन भन्छु तपाईँको शिरमा छुवाएर यो हतारमाथि फालिदिनु होला कुनै पनि यस्तो मान्छे काटेको रोगको त्यो भल भएको तपाईँको घर परिवार परिवारमा तान्त्रिक सम्बन्धीबाट असर मसल लागेको छ भूतप्रेत असम भूतप्रेतले छोएको छ 40 हातको घरको एउटा टाढा भगाइदिन्छ दिएको नदिएको सबै दाजुभाइहरूले ढोकेर शिरमा छोएर यो हतारमाथि फालिदिनु होला तपाईँको म हातमा पैसा मागिदिँदै तपाईँको हातमा मैले पैसा लिन आएँ भने मेरो हातमा होइन यत्रो मान्छेको अगाडि मेरो मुखमा छुक्क जानुहोस् म कपाल केही पनि भन्दिनँ यत्रो मान्छेको अगाडि भनेको छु है म दिन्छु मेरो भाइलाई मेरो तर्फबाट 50 रुपियाँ दाम मसान पूजाको लागि तपाईँ दिन मन लागेको छ दिएको नदिएको सबै दाजुभाइहरूले शिरमा छुवाएर उयो हतारमाथि फालिदिनु होला यस्तो मान्छे काटेको रगत भरु भएको भरे बेलुका मेरो समारोहमा नआओस् भन्नु है सबैलाई भनेको अगाडि पछाडि सानो ठुलो अमिर गरिब सबै दाजुभाइलाई हेर्नुहोस् त दिने मान्छेले त यो भाइले दिन्छ है यो भाइको अन्नलाई दिने होइन यो भाइको मनमा लुकेको मन नलुकेर चाहिँ कला दिन्छ है हामी चाहिँ कडाहरू पकडमा खान्छ लुकेर लुटेर खान्छ चोरेर खान्छ ठगेर खान्छ हाम्रो त्यस्तो पेसा होइन है हाम्रो पेसा भनेको 3 घन्टा हँसाउने कला देखाउने खुसी बनाउने मान्छेलाई रिजाएर खुसी बनाएर 5-10 रुपियाँ मसा पूजा भनेर मागेर खाइदिए हामीले के दिएर आयौँ त छ भने सबैलाई भनेको है छैन भने चाहिँ दिनु पर्दैन तपाईँहरूले पनि मलाई पैसा दिनुभयो भने म पनि मेरो गुरुको पैसा दिन्छु त है तपाईँको भूत भविष्य वर्तमान सबैको अगाडि बताएर तपाईँको घरमा के भएको छ तपाईँको जन्ममा के भएको छ तपाईँको जीवनमा के भएको छ तपाईँ के कहाँ हातले तपाईँको दुःख बन्छ कि बन्दैन म भन्छु त भन्न सकेन मेरो हात भएर मेरो मुखमा छुक्क जानुहोस् है त छ भने सबैलाई भनेको शिरमा छुवाएर 5-10 दिने मान्छेले यो भाडा दिन्छ अहिले होइन 3 भनेपछि अहिले होइन 3 भनेपछि जुन मान्छे असर मसार पूजा गरिदिनुहुन्छ मौका मलाई करोडौँ फाइदा गरे गरिदिए सोम मङ्गल शनि शान्त गर्दै कुनै पनि आर्थिक कामहरू छुट्टा कामहरू पुरा गर्दै कुनै पनि घर परिवार तान्त्रिक सम्झ असर मसार लागेको छ 40 हातको घर कमरे एरिया टाढा भगाइदिए 1-2-3 सोम मङ्गल शनि शान्त गर्दै आइपुग्नु दिन मन छ भने यो हतारमाथि फालिदिनु होला है ढिलो भएको मान्छे यो भाइलाई म उठाइदिन्छु ढिलो भएको मान्छे जाँदा हुन्छ है ल ल जुन दाजुभाइले ढोकेर दिनुहुन्छ यो भाइले पैसा यही भाइले लाग्छ भने र शिरमा छुवाएर यो हतारमाथि फालिदिनु दिनु होला यो भाइदिएको पैसा यही भाइले उठेर किन्न खान्छ अब ढिलो भएको मान्छे 2 मिनट यो भाइलाई म उठाइदिन्छु ढिलो भएको मान्छे जाँदा हुन्छ है त एकैछिन यताउता नलगिनुहोस् है यताउता गरिदिनु भयो जसरी यो 3 मान्छे यहाँले लडेको छ त्यसै गर्दा तपाईँहरू लड्नुभयो भने जिम्मेवारी म छैन नि फेरि यहाँ भयो भने जिम्मा म लिन्छु योभन्दा बाहिरको पनि जिम्मा म छैन भन्नुहोस् त
जुन दाजु भाइले मलाई 50 रुपैयाँ दाम दाम दिनु भयो खुसी दिनु भएको हो हो किन दाइ यो पैसा मैले तपाईहरुको तास जुवा खेलेर गए रन्डीबाजी गरेर मैले पैसा मागेको हैन मैले पनि मेरो आमाको दश दाजु दुखाको रगत पसिना बगाएर 3 घण्टा गरे छाती बराबर सुके सुके सुकाए कराए हसाए खुसी बनाए माए मैले मागे 50 रुपैयाँ मेरो कुले मलाई के भन्यो त भाइ चला जा सुकेर पसल पूजा माग्छेस मेरो तेरो मेरो प्रतिमान नभुल्नु भनेको छ पुज दिनमा दिन्छु न नदिला दिन्छु ताली बजाउ सबैलाई म बाडी हाल्छु धेरै जना छोरी छ साथीहरूको दस दाजु भाइ पुग्छ रुकेर नपुगे जय सीताराम भन्नुहोस् त यत्तिकै भन्नु बेसको निम्र फाइदा बताइ बाँडिदिनु निम्र फाइदा बताएर के हुन्छ अर्थका पत्रको नगई टाउकोमा लगाउनु तपाईँ नेटमा लगाएपछि तपाईँले काम गर्नुहुँदै यसले काम गर्नु तपाईँको सृजनमा घर परिवारमा 12 तान्त्रिक सम्बन्धीको फाइदा हुँदै 12 तान्त्रिक सम्बन्धी फाइदा बताउनु धेरै गाह्रो हुन्छ मलाई 3 फाइदा बताइदिन्छु लामो रूपले सुन्नुहोला एक एक नम्बर एक भनिन्छ त हिन्दीमा मिर्की मिर्की भने नेपालीमा त छाडेर छोपे त कस्तो मान्छे हिँड्दा हिँड्दै उत्तरबाट ढल्छ गोप्टबाट ढल्छ फिट काट्छ त्यस्तो मान्छे तपाईँले देख्नु भयो भने के भन्नु त हुन्छ थाहा छ आफ्नो आफ्नो दाजु इष्टमित्र देख्नु भयो भने ओहो यो भाइलाई छाडेर लगाएको रहेछ अरे कसको त छालाको जुत्ता वा तल नाकामा लगाएर भाइको नाकामा सुँगैले यो भाइ सुरुको उठ्छ भन्छ भन्नुहोस् त अर्काको यो भगवान् भएको शेरमा जुत्ता नसुँगो भने पाप धनु हुन्छ पाप पाप धनुछ उयो मेरो गुरुकोबाट तपाईँको साथमा छ कुनै पनि ढलेको मान्छेलाई छाडेर भाइको मान्छेलाई जुत्ता मजा नसुँग्नु मजा दाजुभाइ दिदीबहिनीहरूलाई नजिकबाट 1 लाख छोको पानिरहोस् मेरो गुरुको पर्छ तपाईँको साथमा छ भने घाटे कम्मर दाइने पखुरा पखुरामा पर्छमा छ भने नजिकबाट 1 लाख छोको पानिरहोस् एक क्लास चोपालीमा 3 चोपेर यो ढलेको मान्छेको शिरमा 3 थोप मुखमा 3 थोप हान्नुहोस् नम्बर एक अगर जिन्दगीभरको लागि छाडेर छोडे त भागम भाग ढलेको मान्छे जुरुको उठ्छ 1:30 हेर चालु हुन्छ हेर्नु रमन ताली बजाउनुहोस् त 1:30 एक 1:40 यस्तो छाडेर छोपेर भएको मान्छे उठेर आफ्नो घरको बाटो लाग्छ नम्बर एकमा नम्बर दुई ताली बजाउनुहोस् फाइदा सुरु गर्छु नम्बर दुई तपाईँको घर परिवार केही समस्याहरू छैन तपाईँको सानो सानो नानी बच्चाहरू छ पन्ध्रमा मन गर्दैन खेल्न मन गर्दैन आमाको दुःख बमिर गर्छ निन्दामा झस्किन्छ तर्सिन्छ तारा खिर्छ रुन्चे लागेको सुख लागेको छ त्यस्तो पछि तपाईँ घरमा तपाईँले के भन्नुहुन्छ तल्लो घरको आएर पार्वतीले भित्र गएर माथि घरको सीता आएको थिएँ भित्र गएर अहिले बोक्सी न बोक्सी भन्यो भने तपाईँको हातमा हतकड लगाएर जेलमा लगाएर खोजिदिन्छ त्यस्तो तपाईँको घर परिवारमा सानो सानो नानी बच्चाहरू छ कसैलाई बोक्सी भनेर आएर लगाउनु पर्दैन यो मेरो ग्रुपमा पर्छ तपाईँको साथमा छ भने आइतबार सोमबारको दिनमा नजिकबाट 1 ग्लास चोको पानी लानुहोस् एक चोको पानी होइन नजिकबाट 1 बाल्टिन आइतबार सोमबारको दिनमा चोको पानी लानुहोस् आइतबार सोमबारको दिनमा 1 बाल्टी पानीमा चोको पानीमा 3 चोपेर त्यो ढलेको मान्छेको शिरमा 3 मुखमा 3 हानिदिनुहोस् र त्यो ढलेको मान्छेलाई 3 बाल्टीको पानीले शिरमा छुवाइदिनुहोस् त त्यो ढलेको मान्छे सुकैनास लागेको छाडेर लागेको फेद बेद सुकोस आँखा लागेको पढ्न मन नगर्ने खेल्न मन नगर्ने त्यस्तो मान्छेहरू शिरमा सुने बित्तिकै ढलेको मान्छे जुरुको उठ्छ हेर्न चाहनुहुन्छ 1:2:3 होस् ल हेर्नुहोस् नम्बर दुईमा गर्छु जिन्दगीभरको लागि सानसानो नानी बच्चाहरूको छेद बेद सुकेस आँखा लागेको जिन्दगीभरको लागि भागम भाग ताली बजाउनुहोस् नम्बर लास्ट फाइदा बताइदिन्छु प्रमाण हेर्न चाहनुहुन्छ ल हेर्नुहोस् प्रमाण ड्राइभर निकालिदिनुहोस् है मैले निकालेको ओरिजिनल यहाँ भएको सबै ओरिजिनल मैले निकाले डुप्लिकेट यहाँ भएको सबै डुप्लिकेट छाले छेक छ ढाकेमा लेखेको छ कसको निधारमा चाहिँ धामी झाँक्री ओजा लामा बोक्सी राइने कुनी आगौरी भनेर लेखेको छ समेर भिडमा च्यालेन्ज भयो सानो भाइको तपाईँको गुरुले तपाईँलाई कतिवटा मन्त्र चलाउँछ एउटा दुईवटा
तिनटा बोराको बोरा बाँध चलाउँदै म माथि आत्मा गर्नुहोस् मेरो भाइ माथि कल्पनामा नगर्नुहोस् चलाउनुहोस् यो मेरो गुरुको पर्छ उहाँको साथमा छ उहाँमा चलाउनुहोस् उहाँलाई केही पनि गर्नु पर्दैन पैतला पोल्ने झम्झाउनु गर्नुहोस् जिम्मा मलिनुहोस् चाहिँ पैतला पोल्ने झम्झाउनु त टाढा कुरा भयो एक थप मात्रै नाकमा रोग झारिदिनुहोस् अहिले भर्खर धामी झाँक्री ओजालामा बोक्सिदाने गुनेको उयो खुट्टा मलाएको जुत्ता उयो जतले टिपेर तपाईँको गाउँ घर टोल सर घुमिदिन्छु जिन्दगीभरको लागि जादु लाइन छोडिदिन्छु त्यो जन्ने मान्छे घरमा भाँडा मस्काएर चाहिँ गुलामी गरेर बसिन्छ मैले भन्नु खोजेको के उयो पर्व तपाईँको साथमा छ 1,00,000 धामी झाँक्री ओजालामा बोक्सिदाने गुनेले तपाईँको जीव जन्म घर परिवार नराम्रो गरेर छल कल गर्न सक्दैन भन्नु देखाएको मेरो भेट छ भने चलाउनुहोस् त्यो माथि वादाई माथि च्यालेन्ज भयो म एउटा पैतला पोल्ने झम्झाउने एक ठाउँ नाकमा रोगेर झानिनुहोस् खुट्टामा लगाएको जुत्ता उयो दाँतले टेबल तपाईँ घरको आँगनसम्म पुगिदिन्छ नम्बर 3 नम्बर 4 ताली बजाउनुहोस् फाइदा बताइदिन्छु सिकिएछ तपाईँलाई नम्बर 4 तपाईँ घर परिवार दुश्मन शत्रु छ तपाईँको दुश्मनले यति लामो हतार तपाईँलाई अगाडि बढाएर तपाईँलाई हान आएर मार्दैन मार्न लागेको हुन्छ तपाईँको दुश्मन शत्रु तपाईँ घरमा छ यति लामो हतार बोकेर बोकेर तपाईँलाई अगाडि बढाएर तपाईँलाई हान आएर मार्दैनै पछाडि बढाएर तपाईँलाई हानेर आएर मार्दै त डल्छु के को पुलिस कानुन कारवाहीको डरमा के गर्छ हामी जस्तो जान्ने हामी ढाक्ने ओछा लामा बोक्सी डाइनी गुनी इन्द्रजल साई मन्त्र वीर पास गरेको मान्छे आउँछ र पैसाको बिटो टेबुलमा राखिदिन्छ भन्छ नमस्कार गुरुबा नमस्कार गुरु आमा मेरो घरमा यसको दुश्मन छ तपाईँको तन्त्र मन्त्रले इन्द्रको मन्त्रले अर्को ठाउँमा हरे पारा मार्नुहोस् भन्छ हेर्नु त पैसाको बिटो टेबुलमा दियो भने स्वयं भगवान्को चाहिँ टिङ्ने त हुन्छ हामी जस्तो मान्छेले चाहिँ तार्ने रहे पैसाको लोलाको सकेको चाहिँ जान्ने मान्छे आधार हुन जान्छ आरे घर पाएर यस्तै मान्छे मरेको हड्डी ल्याउँछ र चाहिँ भाइ यस्तै मान्छे मरेको हड्डी ल्याउँछ हेर्नु त नेमको लागि कुहिसकेको छ यो हड्डी भनेर चाहिँ भाइ यस्तै मान्छे मरेको हड्डी ल्याउँछु नपाएँ मान्छे मरेको खरानी तपाईँको नामबाट चापबाट सिद्धि गर तपाईँको नामबाट पैतालको माटोबाट खरानीबाट दलबाट हिँडेको पैतालको माटो लगा कपडा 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 केस तपाईँको नङबाट बिगारेर बिगारेर भन्छ खाने बेलामा तपाईँ तेरो पिसलाई मिसेर खानिदिनु र हेर्नुहोस् यसरी यसरी हेर्नुहोस् यसरी हेर्नुहोस् बुटिलेको मान्छे कहाँ हुनुहुन्छ उहाँको शरीरमा मेरो गुरुको प्रसाद प्रसाद छ उहाँको कुनै पनि खानेकुरामा यस्तो मरेको मान्छेको हाडहड्डी खानेकुरा मिसाएर खान दिएको छ यो मेरो गुरुको प्रसाद तपाईँको साथमा छ छुने बित्तिकै आगो बोलेर धुवा आएर भुत्ता भिजाएर सङ्केत दिलाउँछु चाहिँ प्रमाण हेर्न चाहनुहुन्छ ताली बजाउँदै प्रमाण ल्याउँछु म है त एक दुई तिन भोट मसान होस् बाबा आयो काकाको थियो काको लगाएको भनेको मेरो ससुराले लगाएको रे एक दुई तिन भोट मसान होस् सकेर त्यसैको बाबु हजुर आयो कहाँ आएको थियो एक दुई कस्तो भन्न सक्छस् को मान्छे कहाँ आएको कसले हामीलाई कति नदिनु भएको नोटको नम्बर कति हो ज्यानमा के भएको छ घरमा कति बेर भएको छ के काममा हात हालेको छ त्यो काम भन्छ कि भन्दैन हेरेर भन्छस् पालिबस् नमारिकन सबै कुरा भन्छ भन्न सक्यो भने मेरो प्रसाद हेर जानु होला भन्न सकेन भने सबैको पचासको बदलामा 100 रुपियाँ छ मेरो तर्फबाट म 150 रुपियाँ फिर्ता गरेर गरिदिन्छु मेरो भेलको मान्छेलाई ताली बस म राउँ लगेर सोधिहाल्छु ल यता आइछु आयो कस्तो मान्छे हुनुहुन्छ उहाँको हातमा के छ ज्यानमा के भएको छ भन्छु भनेको होइन गुरुको शक्ति तागत पाएको छैन गुरुको शक्ति तागत छैन उयो भए भन्छ यो बनाउने यो भन्छ कि यो भाइको मौले पनि भन्दैन हेर तानु शक्ति तागत ताली बनाउँछ सोधिहाल्छु सर्टफर्टमा सोधिदिन्छु राम्रो रूपले सोच्छु होला र सबैलाई फसल बाँडिहाल्छु धेरै छ सात गाउँको 10,000 पुग्छ पुगेर नपुगे जय सीता हामी त विश्व लागेर छ त्यहाँबाट भन्छ यो के चिज हो घरी घरी झक्कड अरे बाने घाटको सबैले खुला गर्नु त के हो अरे बाने घाटको सबैले खुला गर्नु त त्यहाँबाट उहाँको के हो त्यो हजुर सेकेन्ड
त्यसले गुवाले के लाउनु भएको छ? अलिकति बानेको छ, सबैले कुरा गर्दैछ, टेम्पो भनिसक्नुहोस्। भुटिसकेपछि त उहाँको उहाँले के लाउनु भएको छ? ताली ए बाने घाटे सबैले कुरा गर्दैछ, बाने घाटको यस्तो गरेको छ, कुरा गर्नु त ल। मुने यता आइज, आयो भएको यो के हो? हो त डुङ्गा हो, डुङ्गा दारी हो, होइन त डुङ्गा हो दारी हो त दारी तल हुन्छ, डुङ्गा माथि हुन्छ। बाबु कत्रो छ भन्न सक्छस्? कत्रो छ भन्छ? लगाएको मात्रै छवटा छ, लगाएको मात्रै ओइ मैसँग बेर होइन, एक दुई तिन चार पाँच छ झुन्डेको नगर न बदमास। अरू यो त आइजस् त भन्छस्? जकड भएको के हो यो? यो के हो भुड्किने होला? अरू भन्छस् फेरि यो के हो? कस्तो कलरको छ? कति के भन्नुभयो थाहा छ? यसमा जे भन्नु, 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 घरमा सिकाएर आएको अरे मैले माने, यो त मैले घरमा सिकाएर आएको। डोपी कस्तो मान्छे हुनुहुन्छ? भइहाल्यो, म यो के पनि सोध्दिनँ। कस्तो घर कोही बिमारी भएको छ? कस्तो जन्म के भएको छ हेर्नु भन्छस्? कुनै पनि दुश्मन शत्रुले मरेको मान्छेको हाडवाटी खानेकुरामा मिसा हानिदिएको छ, सुने बित्तिकै आगो भयो धुवा फिजा सकिदिनु दिलाउँछ भनेको दिलाउँछ अनि यो पट्टि कसले जिम्मा भएको थियो? कुनै पनि दुश्मन शत्रुले यस्तो मरेको मान्छेको हाट हटे तपाईँलाई खानेकुरा मिसा हानिदिएको छ भने सुने बित्तिकै आगो भयो धुवा फिजा सकिदिनुहोस्, दिलाउँछ प्रमाण चालु हुन्छ भने ताली बस म सबै दिलाउँछु प्रमाण। होइन यो मेरो गुरुको पनि तपाईँको साथमा छ, कुनै पनि खानेकुरामा यस्तो मरेको मान्छेको हाडवटी, कुनै पनि मरेको मान्छेको हाडवटी यसरी खानेकुरामा तपाईँलाई मिसा खानिदिएको छ, सुने बित्तिकै आगो बोलेर धुवाएर फिचाएर सङ्केत दिलाउँछ त लात हानेर फाल्नुहोस् त, तपाईँको लाखौँ लाखौँ करोडको जानलाई रक्षा गर्छ त। नाम नभुल्नु होला, इन्द्रजलमा जापेको 201 सेकेन्डमा मात्र जाप गरेको भन्छ यसलाई इन्द्रजलको वज्रपूर्ति। हेलो आले हजुर, फाइद सिद्धो सिद्धो फिक्स हो नि, फाइद सिद्धो सिद्धो म केही सुत्दिनँ। हुन्छ उहाँको ज्यानमा के भएको छ? हुन्छ घर परिवारको बिमारी भएको छ, हुन्छ त्यो काममा हात हालेको छ, हुन्छ त्यो काम बन्छ कि बन्दैन हुन्छ भन्न सक्छस् भनेको? सक्छु हेरेर भन्छस्? हेरेर आउनुको चक्कलको सबैको भटाउनु भन्दै के भयो? भाइ दुई मिनट इन्द्र जाप गर्ने हो? भाइ तिमी दुई मिनट इन्द्र जाप गरिन्छ म के गर्ने हो? गुरुको शक्ति थाको सदाजीलाई दिदीबहिनीहरूलाई बाँधिने, गुरुको प्रसाद बाँधिने हो खेलवाले? हाम्रो गुरुको प्रसादको भाइलाई कतिले बुझ्नुभयो? कतिलाई लैजान मन लाग्यो? भन त यतिकै दिने हो? गुरुको प्रसाद हाम्रो घरमा, हाम्रो अफिसमा, हाम्रो डेरामा एउटा कति पर्छ सबलाई सुन्यो भने भन्दै बाहिर हेरेको छ? कति बेर नभएको मान्छे टुप्पी ठाडो भएर गर्मीले होला, मेरो पनि भइहाल्छ तपाईँले नौला पर्छ, यो मेरो ग्रुप पर्छ, मेरो घरमा, मेरो डेरा, मेरो अफिस, मेरो आश्रम आउनु हो भने, मेरो रुम आउनु हो भने 200 रुपियाँ आएपछि त्यहाँनिर पर्छ नेपाल 300 रुपियाँ, तपाईँको भूत भविष्य वर्तमान तिन काल बताउँछु, त्यहाँ पर्छ 300 रुपियाँ आएपछि।